जवाफ माग्न जनताले भोट पनि हाल्नु परेन। जवाफ एउटा कुरा के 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 छ भने जवाफ के माग्ने, उहाँले दिइसक्नु भएन जनतालाई जवाफ। जवाफ दिने अधिकार त उहाँलाई पनि छ नि, जवाफ दिएकै होला नि त उहाँले मलाई चाहिँ फलानाले प्रधानमन्त्री बनायो भनेर। हामीले त संसदमा उहाँ इन्डिया जानुभन्दा अगाडि पनि सुन्नुहोस् न, इन्डिया जा तपाईँ मात्रै बोलिराख्नुहोस्, तपाईँ मात्रै बोलिराख्नुहोस्। पाँचवटा प्रश्न एकैसाथ छोड्ने होइन, अलिकति हुन्छ नि। अनि भन्दैछु म त्यही कुरा,